सामान्य सभा में हुआ था यो चार पटक भयो सभामा हुँदै म यहाँबाट लडेको त्यसकारणले अब यहाँ त छलफलै गर्नुभन्दा पहिले अब यो अहिलेसम्म दुर्घटना भएको छैन बचिया छ तर यो कति पटक भन्नुपर्ने हो संसद सचिवालयले अब आगामी दिनमा यस्ता कुर्सीहरू कम्तीमा नराखियोस् यो त धराप भयो त्यस कारण यो त धेरै गम्भीर आपत्तिको विषय भएको हुनाले ज्यान जोगाई पाऊँ भन्नुपर्ने अवस्था आयो धन्यवाद माननीय सचिव उठाएको कुरालाई कुरा चाहिँ ध्यान आकर्षण भयो गम्भीर रूपले ध्यान आकर्षण भयो।